चालू आर्थिक वर्षको मौद्रिक नीति आज आउने कसिलो प्रावधान समेट्ने राष्ट्र बैंकको तयारी। नागरिक विधेयक प्रतिनिधि सभाबाट पारित गर्न प्रस्ताव पेश हुँदै संशोधन दर्ता गरेका सांसदले धारणा राख्ने क्रम जारी। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा दिनेश गुणावर्धनले नियुक्त, मुलुकको आर्थिक सङ्कट सुधारको मुख्य चुनौती। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा कुमार थापा नियुक्त। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तुलसी र म रमेश। समाचार अब विस्तारमा। कोरोना कालमा दिएका सहुलियत र छुट कटौती गर्दै नेपाल राष्ट्र बैंकले चालू आर्थिक वर्षको मौद्रिक नीति आज सार्वजनिक गर्दैछ। मौद्रिक नीति सार्वजनिक गर्नुअघि राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर विश्व पौडेल, अर्थ सचिव मधु मरासिनी लगायतलाई हिजो ब्रिफिङ गरिसक्नु भएको छ। कोरोना महामारीका कारण अघिल्ला 2 आर्थिक वर्ष तुलनात्मक रूपमा खुकुलो मौद्रिक नीति ल्याइएको केन्द्रीय बैंकले यो वर्ष भने कसिलो मौद्रिक नीति ल्याउने तयारीमा छ। विदेशी विनिमय सञ्चितमा बढ्दो चाप, उच्च व्यापार घाटा, शोधानान्तर घाटा, बैंकहरूमा तरलता अभाव, उच्च मूल्य वृद्धि लगायत अर्थतन्त्र सङ्कट उन्मुख रहेका बेला केन्द्रीय बैंकले नयाँ आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गर्न लागेको हो। बजेटमा लक्षित 8% आर्थिक वृद्धि, प्राप्तिमा सहयोग हुने र मूल्य वृद्धि दर 7% भित्रै राख्ने किसिमको मौद्रिक नीति ल्याउनुपर्ने चुनौती राष्ट्र बैंकलाई छ। मौद्रिक नीति मार्फत राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थालाई प्रदान गर्ने स्थायी तरलता, सुविधा प्रवाह प्रक्रियामा केही कडाई गर्ने देखिएको छ। यस्तै बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकमा नगदै राख्नुपर्ने अनिवार्य नगद मौजदात पनि बढाउने तयारीमा राष्ट्र बैंक छ। वैध बाटोबाट धेरै रेमिट्यान्स भित्राउन राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्था र रेमिट्यान्स कम्पनीलाई विदेशमा शाखा खोल्न पाउने खुकुलो व्यवस्था सहित आवश्यक परे आफै सहजीकरण गर्ने खालको व्यवस्था ल्याउन लागि पनि स्रोतले बताएको छ। रियल इस्टेट, महँगा निजी सवारी साधन खरिद लगायत क्षेत्रमा प्रभाव हुने कर्जामा केही कडाई गरी प्राथमिकता प्राप्त र उत्पादकमूलक क्षेत्रमा धेरै कर्जा प्रवाह गर्ने खालको नीतिको तयारी पनि राष्ट्र बैंकले गरेको छ। सरकारले आज नागरिकता विधेयक संसदबाट पारित गर्ने तयारी गरेको छ। प्रतिनिधि सभाको जारी बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले विधेयक पारित गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्दै हुनुहुन्छ। विधेयकमा विभिन्न सांसदले 31 वटा संशोधन दर्ता गराएका छन्। संशोधन दर्ता गरेका सांसदहरूले अहिले धारणा राखिरहेका छन्। संशोधन प्रस्तावमाथिको छलफलपछि विधेयक निर्णयार्थ पेश गर्ने तयारी छ। संसद बैठक अघि सत्तारूढ दलहरूबीच नागरिक विधेयकबारे छलफल भएको छ। विधेयकमा साझा सहमतिका लागि गठबन्धन दलबीच छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द परियारले जानकारी दिनुभयो। सरकारले गत असार 24 गते नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक फिर्ता लिएर सोही दिन नयाँ विधेयक दर्ता गराएको थियो। सरकारले भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन विमानहरूलाई नयाँ प्रवेश बिन्दु उपलब्ध गराउन भारत सरकारलाई आग्रह गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले भारतीय राजदूत नवीन श्रीवास्तवसँग आज भएको भेटमा नयाँ प्रवेश बिन्दु उपलब्ध भएमा उडान खर्च र समय घट्ने र हवाई ट्राफिक जामको समस्या समाधान हुने बताउनु भएको हो। जवाफमा भारतीय राजदूतले सो विषयमा छिट्टै निर्णय गर्ने बताउनु भएको मन्त्रालयले जनाएको छ। भेटमा उहाँहरूबीच भूकम्पबाट क्षति भएका संरचना पुनर्निर्माणमा भारतीय सहयोगमा सञ्चालित परियोजनाको अवस्थाबारे समेत छलफल भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले निष्पक्ष पत्रकारितामा जोड दिनुभएको छ। हेटौँडामा सुरु भएको नेपाल प्रेस युनियनको 9औं महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले निष्पक्ष पत्रकारिताले मात्रै मुलुक र लोकतन्त्रलाई बलियो बनाउने धारणा राख्नुभयो। प्रधानमन्त्री देउवाले कोरोना कालमा सञ्चार माध्यमको भूमिका महत्त्वपूर्ण रहेको समेत स्मरण गर्नुभयो। प्रधानमन्त्री देउवाले आम निर्वाचनको मिति केही समयभित्रै तोकिने बताउँदै निर्वाचनलाई स्वच्छ, भयरहित र मर्यादित बनाउने गरी कलम चलाउन पनि आग्रह गर्नुभयो। नेपाली कांग्रेसको शुभेच्छुक संगठनको रूपमा रहेको युनियनको महाधिवेशनमा सहभागी हुने देशभरबाट पत्रकार, प्रतिनिधि तथा शुभेच्छक गरी करिब 2000 जना हेटौँडामा भेला भएका छन्। भेलाले 3 वर्षीय कार्यकालका लागि नयाँ नेतृत्व चयन गर्नेछ। नेतृत्वको विषयमा 2 खेमामा विभाजन भएर उम्मेदवारी घोषणा सुरु भइसकेको छ।
नेपाल र मोरक्को बीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौता भएको 5 वर्षपछि पहिलो बैठक बसेको छ। परराष्ट्र मन्त्रालयका अनुसार बैठकमा आर्थिक सहयोग, प्राविधिक, पर्यटन, सांस्कृतिक सहयोग र मानव संसाधन विकासका क्षेत्रमा थप सहयोग र सहकार्य गर्ने विषयमा छलफल भएको छ। दुई मुलुकबीच जलवायु परिवर्तन, आप्रवासन, संयुक्त राष्ट्रसङ्घीय शान्ति सम्झौता लगायत विषयमा पनि छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। बैठकमा नेपाली टोलीको नेतृत्व परराष्ट्र मन्त्रालयका सचिव भरतराज पौड्याल र मोरक्कोको नेतृत्व राजदूत अब्देल कादर एल अन्सारीले गर्नुभएको थियो। नेपाल र मोरक्कोका दुई परराष्ट्र मन्त्रालयबीच सन् 2017मा द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सम्झौतामा हस्ताक्षर भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले नुवाकोट स्थित उत्तर गया धाम उद्यानमा पूजा अर्चना र अवलोकन गर्नुभएको छ। उत्तर गया गाउँपालिकाकी उपाध्यक्ष चमेली गुरुङका अनुसार राष्ट्रपति भण्डारीले उत्तर गया धामको ऐतिहासिक महत्व र त्यहाँको पूर्वाधारबारे चासो राख्नु भएको थियो। त्यसैगरी रसुवा र नुवाकोटमा रहेको वीरता र गुठी जग्गाका समस्याबारे स्थानीयवासीले राष्ट्रपति समक्ष अवगत गराएका छन्। सो वीरता र गुठी जग्गा सम्बन्धी विवाद अहिले सर्वोच्च अदालतमा विचाराधीन छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। श्रीलङ्काले नयाँ प्रधानमन्त्री पाएको छ। सत्तारूढ दल श्रीलङ्का पदुजना पेरामुनाका सांसद दिनेश गुडावर्धने प्रधानमन्त्रीमा नियुक्त हुनुभएको हो। आजै उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण पनि गर्नुभएको छ। 73 वर्षीय गुडावर्धनेले यसअघि विदेश, गृह र शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिसक्नु भएको छ। गत अप्रिलमा गुडावर्धनेलाई तत्कालीन राष्ट्रपति गोटाबाया राजापाक्सेले गृहमन्त्रीका रूपमा नियुक्त गर्नुभएको थियो। नवनियुक्त प्रधानमन्त्री गुडावर्धने समक्ष मुलुकको आर्थिक संकट सुधारको मुख्य चुनौती छ भने सरकार समक्ष नकारात्मक रुष्ट रहँदै आएका श्रीलङ्कन नागरिकलाई रिजाउनु पर्ने अर्को चुनौती छ। युरोपेली संघमा आबद्ध 27 देशको कुल जमिन मध्ये करिब आधा भाग खडेरीको चपेटामा परेको एक प्रतिवेदनले देखाएको छ। युरोपेली आयोगको संयुक्त अनुसन्धान केन्द्रले सार्वजनिक गरेको एक अध्ययन प्रतिवेदनमा कुल जमिन मध्ये 46% क्षेत्र खडेरीको चपेटामा परेको रिपोर्ट सार्वजनिक भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। 11% क्षेत्रलाई उच्च सतर्कता अपनाउन आग्रह गरिएको जारी प्रतिवेदनमा उल्लेख गरिएको छ। फ्रान्स, स्पेन, पोर्चुगलमा खाद्य सङ्कटको चेतावनी दिएको छ। ती मुलुकमा चर्को गर्मी र पानीको अभावका कारण उत्पादन घट्ने प्रक्षेपण सहित खाद्य सङ्कटको संकेत गरिएको छ। कृषि उत्पादनमा ह्रास आउने बताएको छ। केही दिन यतादेखि निरन्तर तापक्रम बढेसँगै युरोपेली मुलुकको जनजीवन प्रभावित भएको छ। अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले कुमार थापालाई नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। नेपालमा आयोजना हुने महिला साफ च्याम्पियनसिपका लागि थापालाई मुख्य प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। गत संस्करणको ए डिभिजन लिगमा एपीएफ क्लब सम्हालेका थापाले यसअघि पनि महिला टोली सम्हालिसकेका छन्। यस्तै एन्फाले बृन्दा देवानलाई महिला टोलीको टिम म्यानेजर नियुक्त गरेको छ। महिला साफ च्याम्पियनसिप आगामी भदौ 21 देखि असोज 3 गतेसम्म हुनेछ। यसअघि साफ च्याम्पियनसिप भदौ 13 देखि 25 सम्म आयोजना हुने तालिका थियो। प्रतियोगितामा नेपालसँगै भारत, भुटान, बंगलादेश, मालदिव, श्रीलङ्का र पाकिस्तानले प्रतिस्पर्धा गर्नेछन्। साफ अन्डर 20 च्याम्पियनसिपमा भाग लिने नेपाली राष्ट्रिय फुटबल टोली आज अपराह्न भारत जाँदैछ। अर्को साताबाट सुरु हुने च्याम्पियनसिपमा नेपालको कप्तानी आयुष खलानले गर्नेछन्। नेपालले च्याम्पियनसिपका लागि 23 सदस्यीय टोलीको घोषणा यसअघि नै गरिसकेको छ। च्याम्पियनसिपमा नेपालसँगै आयोजक भारत, मालदिव, श्रीलङ्का र बंगलादेशले सहभागिता जनाउनेछन्। नेपालले उद्घाटन खेल आगामी सोमबार मालदिव विरुद्ध खेल्नेछ। यस्तै दोस्रो खेल साउन 11 मा श्रीलङ्कासँग खेल्दा नेपालले साउन 15 मा भारतसँग तेस्रो खेल खेल्नेछ। नेपालले अन्तिम खेल साउन 17 मा बंगलादेश विरुद्ध खेल्ने तालिका छ। राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगिताको शीर्ष दुई टोलीले उपाधिका लागि साउन 20 मा प्रतिस्पर्धा गर्नेछन्। लिभरपुलबाट जर्मन क्लब बायर्न म्युनिक पुगेका सेनेगलका फरवार्ड साडियो मानेले अफ्रिकन वर्ष फुटबल खेलाडीको अवार्ड जितेका छन्। अवार्ड जित्ने क्रममा मानेले चेल्सीका गोलरक्षक एडुआर्ड मेन्डी र लिभरपुलका मोहम्मद सलाहलाई पछि पारेका छन्। मानेले दोस्रो पटक यो अवार्ड जित्न सफल भएका हुन्। अफ्रिका कप अफ नेसन्सको फाइनलमा मानेले इजिप्ट विरुद्ध विजयी पेनाल्टी गोल गरेपछि सेनेगलले पहिलो पटक उपाधि जितेको थियो। कोरोना महामारीका 3 वर्षपछि भएको अवार्डमा महिलातर्फ नाइजेरियाकी एसिसात ओसोलाले लगातार दोस्रो वर्ष उत्कृष्ट खेलाडीको अवार्ड जितेकी छन्।
जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। चालु आर्थिक वर्षको मौद्रिक नीति आज आउने, कसिलो प्रावधान समेट्ने राष्ट्र बैंकको तयारी। नागरिक विधेयक प्रतिनिधि सभाबाट पारित गर्न प्रस्ताव पेश हुँदै संशोधन दर्ता गरेका सांसदले धारणा राख्ने क्रम जारी। श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा दिनेश गुणावर्धनी नियुक्त, मुलुकको आर्थिक सङ्कट सुधारको मुख्य चुनौती। र नेपाली राष्ट्रिय महिला फुटबल टोलीको मुख्य प्रशिक्षकमा कुमार थापा नियुक्त। हवस् त यिनै प्रसङ्गसहित अपराह्न 3 बजेको कान्तिपुर डायरी लिन सकिन्छ। हाम्रो अर्को बुलेटिन 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। अहिलेलाई सहकर्मी तुलसी र म रमेश बिदा हुन्छौँ। नमस्कार।